siblings vlog. आज चाहिँ हामी मेकअप भिडियो लिएर आएको छौँ अनि मसँग हुनुहुन्छ मेरो साथी सृष्टि महर्जन अनि दिस इज मी साई क्यामेज है. आज चाहिँ हामी मेकअप भिडियो लिएर आएको छौँ. अब कुन मेकअप चाहिँ अब हामी एकछिनपछि भन्छौँ होइन, हामी सोचेको चाहिँ छैनौँ. अब गर्दा गर्दा कुन हुन्छ त्यही गर्छौँ होइन. अब हामी स्टार्ट गर्छौँ है त, ढिलो नगरिकन. पहिला चाहिँ यसरी पुस्नुपर्छ क्या. Thank you.